हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामीले प्लिजको चाहिँ सेन्टेन्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। तपाईँहरू पनि अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने चाहिँ इङ्ग्लिस टु नेपाली भिडियो फलो गर्दै गर्नु होला। आज चाहिँ यो प्लिज चाहिँ के गर्दा चाहिँ लाग्छ, प्लिज भनेको चाहिँ के हो भन्ने चाहिँ हामीले विस्तृतमा बुझ्नेछ। एक नम्बरमा चाहिँ छ प्लिज एन्सर द फोन भनेको छ। कृपया फोन जवाफ दिनुहोस् भनेर चाहिँ भनेको हुन्छ। प्लिज एन्सर द फोन। प्लिज बी स्टेट भने चाहिँ कृपया बस्नुहोस् भने। प्लिज कल मी भने चाहिँ कृपया मलाई फोन गर्नुहोस्। प्लिज कल द पुलिस भने चाहिँ कृपया पुलिसलाई फोन गर्नुहोस् भन्ने अर्थ लाग्छ। प्लिज चुज वान पर्सन भनेको चाहिँ कृपया एक व्यक्ति छान्नुहोस् हुन्छ। प्लिज क्लिन द बोर्ड भनेको छ कृपया बोर्ड चाहिँ सफा गर्नुहोस् रे। अर्को छ प्लिज क्लोज द डोर कृपया ढोका बन्द गर्नुहोस्। हामीले कसैलाई चाहिँ ढोका बन्द गर्नुपर्ने भनौँ भने चाहिँ प्लिज क्लोज द डोर भनेर चाहिँ भन्न सक्यो। प्लिज कम इन भनेको चाहिँ कृपया भित्र आउनुहोस्। कम इन भनेको भित्र आउनुहोस्। प्लिज जोड्यो भने चाहिँ कृपया भित्र आउनुहोस् भन्ने हुन्छ। प्लिज कम टु सी मी भनेको चाहिँ कृपया मलाई भेट्न आउनुहोस् भनेर भनेको छ। प्लिज डु समथिङ अबाउट इट भनेर चाहिँ कृपया यसको बारेमा केही गर्नुहोस् भनेर चाहिँ हुन्छ। प्लिज डु द्याट एगेन भनेर चाहिँ कृपया त्यो फेरि गर्नुहोस् रे। एउटाले चाहिँ केही काम गरिरहेको छ त्यो भएन फेरि गर भन्नु पऱ्यो भने चाहिँ प्लिज डु द्याट एगेन भनेर चाहिँ कृपया त्यो चाहिँ फेरि गर्नुहोस् भन्ने अर्थ लाग्छ। प्लिज डोन्ट गेट ओप भनेर चाहिँ कृपया उठ्नुहोस् भनेको भनिरहेको छ। प्लिज गिभ मी भनेर चाहिँ कृपया मलाई दिनुहोस्। प्लिज गिभ मी अ कप अफ कफी भनेको छ कृपया मलाई एक कप कफी दिनुहोस् भनेर चाहिँ भन्दैछ। प्लिज गिभ मी अ कप अफ कफी भनेर चाहिँ भनेको चाहिँ कृपया मलाई एक कप कफी दिनुहोस्। प्लिज गिभ मी युवर ह्यान्ड भनेर चाहिँ कृपया मलाई आफ्नो हात चाहिँ दिनुहोस् भनेर भन्दैछ। प्लिज ह्याभ अ सिट भनेर चाहिँ कृपया सिट राख्नुहोस् अथवा सिट। प्लिज किप इन टच भनेर चाहिँ कृपया सम्पर्कमा रहनुहोस्। टच भनेर चाहिँ सम्पर्कमा रहनुहोस्। प्लिज किप दिस सिक्रेट भनेको चाहिँ कृपया यो गोप्य राख्नुहोस्। हामीले भनिन्छ नि केही कुरा चाहिँ गोप्य राख्नुपर्छ भने जस्तै प्लिज किप द सिक्रेट भनेर चाहिँ कृपया यो गोप्य राख्नुहोस्। प्लिज प्रिपेयर फर द ट्रिप भने कृपया यात्राको लागि तयारी गर्नुहोस् भनेर चाहिँ भनिरहेको। प्लिज से हेलो टु हियर भनेर चाहिँ कृपया उसलाई नमस्कार भन्नुहोस् भनेर चाहिँ भन्नु पऱ्यो भने चाहिँ हेलो हाई भन्न सक्यो। प्लिज से समथिङ भनेर चाहिँ कृपया केही भन्नुहोस्। प्लिज सेन्ड इट टु मी भनेर चाहिँ कृपया मलाई पठाउनुहोस्। प्लिज गो टु द स्कुल भनेर चाहिँ कृपया विद्यालय जानुहोस् भनेर चाहिँ भनिरहेको। प्लिज सेन्ड मी अ लेटर एज सुन एज यु राइट भनेको चाहिँ तपाईँ आइपुग्दा मलाई एउटा पत्र पठाउनुहोस् भनेर चाहिँ भनेको छ। प्लिज सो मी एनदर अन भनेको चाहिँ कृपया मलाई अर्को देखाउनुहोस्। प्लिज सिट हियर एन्ड वेट भनेर कृपया यहाँ बस्नुहोस् र पर्खनुहोस् भनेर चाहिँ भनिरहेको। प्लिज स्पिक मोर सोली भनेर चाहिँ कृपया अझ बिस्तारै बोल्नुहोस्। कोही मान्छे चाहिँ ठुलो स्वरले बोल्दैछ भने चाहिँ प्लिज स्पिक मोर सोली भनेर चाहिँ बिस्तारै बोल्नुहोस् भन्न सक्यो। प्लिज स्टे एज लङ आस यु विस भनेर चाहिँ कृपया जबसम्म तपाईँ चाहनुहुन्छ रहनुहोस् भनेर भन्न सक्यो। प्लिज टेक दिस सिट भनेर चाहिँ कृपया यो सिट लिनुहोस् रे। प्लिज थिङ्क अबाउट इट भनेर चाहिँ कृपया यसको बारेमा सोच्नुहोस्। प्लिज वेट अराउन्ड फर अ वेल भनेर चाहिँ कृपया केही समय पर्खनुहोस्। प्लिज राइट डाउन व्हाट द से भनेर चाहिँ कृपया उहाँ के भन्नुहुन्छ लेख्नुहोस्। प्लिज कम ब्याक भनेर चाहिँ कृपया फिर्ता आउनुहोस्। प्लिज कम ब्याक टु होम भनेर चाहिँ कृपया घर फर्कनुहोस् भन्ने चाहिँ रहेको छ। आज चाहिँ प्लिजबाट लाग्ने शब्दहरूको चाहिँ भिडियो यति रहेको छ। हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टपिकमा भिडियो लिएर आउनेछौँ। हस् त, धन्यवाद।